योभन्दा अघिल्लो क्लासमा हामीले बीबीएस 4th इयर इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत रहेर क्वेसन नम्बर 18 सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 19 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि हाम्रो च्यानलमा भर्खरै तपाईँहरूले भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त हुनेछ र तपाईँहरूलाई अड्केको ठाउँमा सहज वातावरण सिर्जना हुनेछ। अब हामी भिडियो सुरु गर्छौँ। यु हेभ बिन गिभन द फलोइङ रिटर्न डाटा अन एसेट्स एक्स वाई एन्ड जेड ओभर द पिरियड 2019 to 2022 भन्यो। अब हामीलाई डाटा रिटर्नहरू दिएको छ। एक्सपेक्टेड रिटर्नहरू 2019, 20, 21, 22 2019देखि 22सम्मको डाटाहरूको दिएको छ। तीनटा एसेट्स रहेछन्, एसेट्स एक्स, एसेट्स वाई र एसेट्स जेड है। अब यहाँ के भन्दैछ भने युजिङ दिज एसेट्स, यी एसेट्सहरूलाई युज गरेर यु हेभ आइसोलेटेड 3 इन्भेस्टमेन्ट अल्टरनेटिभ एज फलो। तपाईँले चाहिँ अब तीनटा इन्भेस्टमेन्ट अल्टरनेटिभहरू चाहिँ बनाउनु पर्ने रहेछ अथवा क्रिएट गर्नुहुने रहेछ। अल्टरनेटिभ 1 भनेको के रहेछ? 100% अफ एसेट्स एक्स। एसेट्स एक्समा तपाईँसँग जति सम्पत्ति छ त्यो सबै एसेट्स एक्समा लगानी गर्नुहुन्छ भने एउटा अल्टरनेटिभ हो। दोस्रो अल्टरनेटिभ भनेको एसेट्स एक्समा 50% र एसेट्स वाईमा 50% लगानी गर्नु हुने रहेछ। त्यो तपाईँको दोस्रो अल्टरनेटिभ हो। र तेस्रो अल्टरनेटिभ भनेको चाहिँ तपाईँको 50% एसेट्स एक्समा र 50% एसेट्स जेडमा 50% लगानी चाहिँ तपाईँले एक्समा गर्नुहुने रहेछ र बाँकी रहेको 50% चाहिँ जेडमा गर्नुहुँदो रहेछ। त्यो तपाईँको तीनटा अल्टरनेटिभ भयो है। एउटा सुरुमा के छ त? एक्समा मात्रै लगानी गर्ने, अर्को भनेको एक्स र वाईमा 50% गर्ने र तेस्रो अल्टरनेटिभ भनेको एक्स र जेडमा 50% लगानी गर्ने। अब क्वेसन नम्बर एले के भन्दैछ भने क्यालकुलेट द पोर्टफोलियो रिटर्न ओभर द 4 इयर पिरियड इच अफ 3 अल्टरनेटिभ भन्दैछ। यो 4वटा वर्ष पिरियडको अथवा 4 इयर पिरियडको चाहिँ हरेक अल्टरनेटिभको 1, 2 र 3 को एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो पोर्टफोलियोको। अब यो त पोर्टफोलियो हो नि त, 100% अन एक्स भनेको त पोर्टफोलियो नहोला होइन, पोर्टफोलियो होइन। यो त जम्मै हामीले एक्समा मात्रै सबै लगानी गऱ्यौँ भनेको छ। त्यस कारणले यो चाहिँ पोर्टफोलियो होइन। तर पनि यहाँनिर पोर्टफोलियो नै मानिन्छ क्या, किनभने सबै एसेट्स चाहिँ एक्समै, सबै लगानी चाहिँ एसेट्स एक्समै गरिदियो। अब निकाल पनि पोर्टफोलियो रिटर्न नै भन्दैछ। अनि अल्टरनेटिभ चाहिँ 1, 2, 3 दिएको छ। ठिक छ, एउटा यसको पनि निकाल्नु पऱ्यो। दोस्रो अल्टरनेटिभ एक्स र वाईमा 50% लगानी गरेको निकाल्नु पऱ्यो र एक्स र जेडमा 50% लगानी गरेको पनि पोर्टफोलियो रिटर्न निकाल्नु पऱ्यो। बी नम्बरमा के भन्दैछ भने क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन्स अफ रिटर्न। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने अरे ओभर द 4 इयर पिरियड इच अफ 3 अल्टरनेटिभ। यही तीनटा अल्टरनेटिभको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पऱ्यो। सुरुमा एक्सपेक्टेड रिटर्न निकाल्नु पऱ्यो पोर्टफोलियोको, अर्को भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो। अनि सी नम्बरमा के भन्छ भने अन द बेसिस अफ युर फाइन्डिङ इन पार्ट ए, तपाईँले पार्ट एमा फाइन्ड गरेको जुन एन्सर छ त्यो पार्ट ए एन्ड बी, ए र बीमा जुन एन्सरहरू निकाल्नु भएको छ, विच अफ 3 इन्भेस्टमेन्ट अल्टरनेटिभ वुड यु रिकमेन्ड। त्यो जुन एन्सर निकाले मध्येमा यो ए र बीमा निकाल्नु भएको छ नि एन्सर, यो तीनटा अल्टरनेटिभवालाको स्ट्यान्डर्ड डेभिएसन र रिटर्न। अब त्यो मध्येमा तपाईँले चाहिँ कुन यो तीनटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभलाई चाहिँ तपाईँले रिकमेन्ड गर्नुहुन्छ र किन गर्नुहुन्छ भनेर क्वेसनले सोध्दैछ। अब हामीले चाहिँ यो दुईवटा एन्सर आएको आधारमा चाहिँ हामीले अल्टरनेटिभ फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो, एउटा अल्टरनेटिभ चुज गर्छौँ भन्छौँ। अनि यही अल्टरनेटिभ चुज गर्नुको कारण चाहिँ के हो त भनेर हामीले डिसिजन पनि दिन्छौँ। अनि बल्ल हाम्रो यो एन्सर सकिन्छ है। यो चाहिँ अलिकति इक्जामको पोइन्ट अफ भ्यूबाट पनि अलिकति इम्पोर्टेन्ट जस्तो देखिन्छ क्वेसन। अब हामी यसलाई सोल्युसन गरेर हेर्छौँ है। ल, क्यालकुलेसन अफ पोर्टफोलियो रिटर्न ओभर 4 इयर्स पिरियड अफ डिफ्रेन्ट अल्टरनेटिभ भन्यो है। फरक फरक अल्टरनेटिभको चाहिँ 4 इयर पिरियडको रिटर्नहरू हामी हेर्दैछौँ। अब हाम्रो के छ त, इयर भनेर 2019 देखि 2022सम्म छ, रिटर्न अन एक्स, रिटर्न अन वाई र रिटर्न अन जेड। अब हाम्रो के छ भने एउटा कुरा, सुरुमा हाम्रो अल्टरनेटिभ 1 भनेको के थियो? रिटर्न एक्समा मात्रै है, एक्समा मात्रै हामीले लगानी गर्छौँ। 100% लगानी हाम्रो केमा छ? एक्समा छ भने त्यसको रिटर्न कति हुन्छ भनेर क्वेसनले सोधेको थियो, त्यो हामी निकाल्छौँ अहिले। अनि अर्को के छ त भन्दा 50% एक्समा 50% वाईमा, आरएक्सवाई भनेको 0.5 आरएक्स प्लस 0.5 आरवाई भनेको 50%, 16% 16 को आधी भनेको 8 प्लस
17 को आधी भनेको 8.5 16.5 भयो। त्यस्तै गरेर 17 को आधी र 16 को आधी 16.5 नै भयो। सो यहाँ पनि 0.5 ले मल्टिप्लाई गर्ने प्लस फेरि यो 0.5 ले मल्टिप्लाई गर्नेहरूलाई आधी आधी गर्ने भन्न खोजेको है यो। अनि यसको पनि आधी 16.5 नै हुँदो रहेछ र यसको आधी 19 को आधी र 14 को आधी दुईटा जोड्दाखेरि पनि 16.5 नै हुँदो रहेछ। यो भनेको हाम्रो अल्टरनेटिभ 2। यो अल्टरनेटिभ 1, यो अहिले मैले यहाँ सर्ट फर्ममा यहाँ देखाइदिएँ, यो अल्टरनेटिभ 2। अब यो भनेको हाम्रो के हो त अल्टरनेटिभ 3 हो। त्यो भनेको चाहिँ के छ त भन्दाखेरि x को 50% र z को 50%। ठिक छ। x को 50% भनेको 16 को आधी 8 भयो, 14 को आधी कति भयो त 7 भयो, 8 7 15। फेरि 17 को आधी भनेको 8.5, यसको आधी भनेको कति 7.5, 8.5 र 7.5 चाहिँ 16। अब त्यस्तै गरेर 18 को आधी 9, 16 को आधी 8, 9 8 ले 17, 19 को आधी 9.5 अनि 17 को आधी 8.5, 9 8 17 1 ले 18 है, 18 भयो। यसरी चाहिँ हाम्रो पोर्टफोलियो RXY अर्को पोर्टफोलियो RXZ निक्लियो र 100% लगानी अल्टरनेटिभ 1 भनेको चाहिँ 100% इन्भेस्टमेन्ट इन स्टक एक्स यो हाम्रो भयो है। यति गरेपछि हाम्रो अब कम्प्युटेसन गरेर टोटल कति आयो त यसको एक्सको अल्टरनेटिभ 1 लाई टोटल गर्ने, यहाँ मैले लेखेको छु नि अल्टरनेटिभ 1, यो देखाइराख्नु पर्दैन है, अल्टरनेटिभ 1 भनेर देखाउनु पर्दैन। यसको टोटल गरियो, अरूको गरिएन। किन गरिएन भन्दा अरू हामीले निकाल्नु नै छैन, अरूको त आधी आधी बनाएर गरेको छौँ, त्यस कारणले अरूको टोटल गरिन। अल्टरनेटिभ 1 लाई गरियो, 2 लाई गरियो र 3 लाई गरियो। ठिक छ। अब अल्टरनेटिभ 1 एभरेज रिटर्न इक्वल टु व्हाट इफ 100% इन्भेस्टेड इन स्टक एक्स अथवा एसेट्स एक्स भने एक्सपेक्टेड रिटर्न अन स्टक एक्स भनेको के हो त भन्दा अब यो भनेको हिस्टोरिकल डाटा। यो किन हिस्टोरिकल डाटा त भन्दा हामीलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ त यहाँ कतै प्रोबेबिलिटी भन्ने त कुरै छैन, त्यस कारणले गर्दा इयरली बेसिसमा दिएको छ, 4वटा वर्षको दिएको छ, त्यसको एभरेजमा हामीले रिटर्न निकाल्ने हो भनेपछि पहिला के गर्छौँ त दिएको रिटर्नहरू सबैलाई जोड्छौँ, 70 भयो, 70 भागा 4 गर्छौँ, किनभने जम्मा टाइम पिरियड कति त 4 इयर गर्दाखेरि 17.5% चाहिँ हाम्रो के आयो त एभरेज रिटर्न अथवा एक्सपेक्टेड रिटर्न अन स्टक एक्स आयो, जुन भनेको हाम्रो अल्टरनेटिभ 1 को रिटर्न हो 17.5 एभरेज रिटर्न है, 100% इन्भेस्टेड इन स्टक एक्स। यो हाम्रो सक्यो। अब स्टक वाई को पनि हामी अल्टरनेटिभ 2 को पनि हेर्छौँ। अल्टरनेटिभ 2 भनेको चाहिँ के त भन्दा 50% एक्समा र बाँकी रहेको 50% वाईमा, त्यसको सम कति आएको छ 66। 66 डिभाइड बाई 4 गर्छौँ, जति भ्यालु आउँछ त्यो अथवा जति पर्सेन्ट आउँछ त्यो हाम्रो के हुन्छ अल्टरनेटिभ 2 को रिटर्न हुन्छ अथवा पोर्टफोलियो रिटर्न हुन्छ। अब अल्टरनेटिभ 3 को पनि यो टोटलको डिभाइडेड बाई के गर्छौँ त 4 गर्छौँ। यो अल्टरनेटिभ 2 र 3 को चाहिँ बराबर आउँदो रहेछ, किनभने भ्यालु सम अफ भ्यालु चाहिँ कति भयो त बराबर 66 भएको छ, त्यस कारण डिभाइड पनि 4 ले नै गर्ने हो, त्यस कारण अल्टरनेटिभ 2 र अल्टरनेटिभ 3 को रिटर्न चाहिँ बराबर आउँदो रहेछ, त्यो पनि हेरिहालौँ है। ल एभरेज रिटर्न इक्वल टु 50% इन्भेस्ट इन एक्स एन्ड रेस्ट इन वाई भनेको छ, यो 16.5, यो पनि 16.5 अघि नै हामीले एक्सप्लेन गरिसक्यौँ है। अब बी नम्बरमा के भनेको थियो भने स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो, अल्टरनेटिभ 1 को पनि स्ट्यान्डर्ड डेभिएसन, अल्टरनेटिभ 2 को पनि स्ट्यान्डर्ड डेभिएसन र अल्टरनेटिभ 3 को पनि स्ट्यान्डर्ड डेभिएसन हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। अब हामी सजिलो तरिकाले निकाल्न सक्छौँ, किन भन्दाखेरि इयर दिएकै छ, रिटर्नहरू हामीले अघि निकालेका छौँ अथवा दिएको छ। यो अब 100% इन्भेस्टमेन्ट एक्स भनेको एक्सको त दिएकै थियो, निकालेको थिएन, एक्सको दिएको छ भनेपछि एभरेज रिटर्न पनि हामीले एक्सको कति निकाल्यौँ त 17.5 निकालेको छौँ। अब इन्डिभिजुअल रिटर्नमा त्यो 17.5 भनेको एभरेज रिटर्न घटाउँदै जाने। ठिक छ। स्ट्यान्डर्ड डेभिएसनको त त्यही न हो। यदि हाम्रो प्रोबेबिलिटी दिएको थियो भने यहाँ प्रोबेबिलिटीले पनि मल्टिप्लाई हुन्थ्यो, आरएक्स माइनस एआरएक्सको होल स्क्वायर इन्टु प्रोबेबिलिटी हुन्थ्यो, सिधै त्यो भेरिएन्स हुन्थ्यो, त्यसलाई रुट अन्डरभित्र हाल्थ्यौँ। तर यहाँनिर प्रोबेबिलिटी नदिएको कारणले गर्दाखेरि इयर दिएको छ, मतलब कि हिस्टोरिकल रिटर्न दिएको बेला चाहिँ आरएक्स माइनस एआरएक्सको होल स्क्वायर गर्छौँ, अनि त्यस पछाडि भरे रुट अन्डरभित्र डिभाइडेड बाई n-1 पनि गर्छौँ, अनि मात्र हाम्रो के आउँछ त स्ट्यान्डर्ड डेभिएसन आउँछ है। यो ख्याल गर्नु होला, हिस्टोरिकल रिटर्न दिएको अवस्थामा र स्ट्यान्डर्ड डेभिएसनको दिएको अवस्थामा फरक भनेको त्यति नै हो। हिस्टोरिकल रिटर्नमा डिभाइड बाई n-1 हुन्छ, प्रोबेबिलिटी दिएको बेला इन्टु पी हुन्छ, त्यही इन्टु पी चाहिँ रुट अन्डरभित्र बसेर हाम्रो भ्यालु आउँछ। अब यहाँनिर हेरौँ, जस्तो यहाँ भेरिएन्स एक्स लेख्न मिल्दैन ल, जस्तो हाम्रो के छ त भन्दा 16मा 17.5 घटायो माइनस 1.5, 17मा 17.5 घटायो 0.5, 18मा 17.5 घटायो 0.5, यहाँ चाहिँ माइनस छ है, अनि 19 माइनस 17.5 भनेको 1.5। अब यसको स्क्वायर गरिदिने हो, 1.5 स्क्वायर 2.25, 0.5 को स्क्वायर 0.25, 0.25 र 2.25, यो भनेको टोटल कति आयो 5 आयो। अब यो 5 आएपछि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ अल्टरनेटिभ 1 को भने रुट अन्डरभित्र यो भ्यालु डिभाइड बाई n-1,
डिभाइड बाई n-1 रुट अन्डर होल रुट अन्डर हो है, फेरि यो n-1 छुट्टै हो भन्न मिल्दैन, यो n-1 पनि रुट अन्डरभित्रै हो। अब 5 यसको भ्यालु कति छ त 5 छ, 5 डिभाइड बाई 4-1 भनेको 3, 5/3 गरिदिने, भित्र जति भ्यालु आएको हुन्छ त्यसलाई रुट अन्डर बाहिर निकाल्नु पऱ्यो नि त। पहिला के गर्छौँ त हामी भन्दाखेरि यहाँ हेरौँ, जस्तो 5 डिभाइड बाई 3 भनेको कति आउँछ 1.67 आयो। अब रुट अन्डरभित्र यो भ्यालु हालिदिने 1.2909 छ है, यसलाई हामीले 1.29 लेख्यौँ, ठिक छ। अब अल्टरनेटिभ 1 को हामीले निकालिसक्यौँ। अब अल्टरनेटिभ 2 मा जाउँ। इफ 50% इन्भेस्ट इन स्टक एक्स र 50% इन वाई भनेको छ। अब यो हामीले निकालेको छ है, रिटर्न आरएक्सवाई कसरी निकाल्यौँ अगाडि हामीले यहाँ हेर्छौँ, यहाँ हेर्न सक्नुहुन्छ है। आरएक्सवाईको भ्यालु 16.5 सबै 16.5 छ, अनि आरएक्सजेडको भ्यालु 15, 16, 17 र 18 छ है। यो सम्झ्यौँ, अहिले हामीले यहाँनिर राखेछौँ नि, सबै 16.5 राखेछ है, सबै 16.5 राखेर हामीले सोल्युसन गरे। अब सबै 16.5 राखेको अब हेरौँ है त। अब यहाँ के गरियो भने इआर भइहाल्यो 16.5 यो भयो। अब आरएक्सवाई माइनस इआरएक्सवाई, अब इआरएक्सवाई पनि हामीले यहाँनिर निकालेको छौँ, कति छ 16.5 छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। इआरएक्सवाई भनेको 16.5, अब यो 16.5 यहाँनिर घटाइदिने, 16.5 मा 16.5 घटाउने सबैमा छ भनेपछि सबै 0 भयो। यसको स्क्वायर गरोस् जतिसुकै गरोस् 0 नै आउँछ, ठिक छ। अब यसको यहाँनिर हामीले जुन अब स्ट्यान्डर्ड डेभिएसन त निकाल्नै पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि पनि रुट अन्डरभित्र समेसन आरएक्सवाई माइनस इआरएक्स समेसन आरएक्सवाई एक्सपेक्टेड रिटर्न अन एक्सवाई डिभाइड बाई n-1 भनेको 0 डिभाइड बाई 4-1। अब 0ले त जति भाग गरे पनि त्यो के हुन्छ त 0 हुन्छ भनेर हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो, अल्टरनेटिभ 2 को 0 आयो। अब अल्टरनेटिभ 3 हेरौँ। 3 मा के थियो त भन्दाखेरि 50% एक्सको र 50% जेडमा लगानी गरेको थियौँ अल्टरनेटिभ 3 मा, भने 15, 16, 17 र 18 हाम्रो रिटर्न आएको थियो। आरएक्सजेड भनेर 15, 16, 17, 18 राख्यो, ठिक छ। अब एभरेज रिटर्न कति आएको छ हाम्रो 16.5 यहाँ राख्यो। यसमा 16.5 घटाउने माइनस 1.5, 0.5, 0.5 र 1.5, यो गर्दाखेरि हाम्रो 5 नै आयो। यो 5 आएपछि यहाँनिर राख्यो है। अब रुट अन्डरभित्र यही अघिको जस्तै भयो नि, यो सेम भयो। किन सेम भयो त भन्दा यहाँ 5 आइसकिसकेपछि 5 डिभाइड बाई n-1 भनेको 4-1, 5 डिभाइड बाई 3 गर्ने 1.69 समथिङ आउँछ, अनि रुट अन्डरभित्र त्यो भनेको 1.29% हाम्रो के आउने रहेछ अल्टरनेटिभ 3 को स्ट्यान्डर्ड डेभिएसन आउने रहेछ। यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन अल्टरनेटिभ 1, 2 र 3 को निकाल्यौँ, जसमध्ये 1 र 3 को चाहिँ 1.29 इक्वल पर्सेन्टेज आएको छ स्ट्यान्डर्ड डेभिएसन भने अल्टरनेटिभ 2 को चाहिँ 0% आएको छ। अब हामीलाई क्वेसनले अरू के सोधेको थियो त भन्दा अल्टरनेटिभ 3 को अल्टरनेटिभ 3टा अल्टरनेटिभको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ हामीले, पोर्टफोलियो रिटर्न पनि निकाल्यौँ है, पोर्टफोलियो रिटर्न एभरेज रिटर्न भनेर निकाल्यौँ नि त। अब हामीलाई क्वेसनले भनेको थियो कि अन द बेसिस अफ योर फाइन्डिङ पार्ट्स ए एन्ड बी, तपाईँले पार्ट ए र बीमा क्यालकुलेसन गरे अनुसारले तपाईँले फाइन्ड गरे अनुसारको भ्यालुले चाहिँ विच अफ 3 अल्टरनेटिभ, त्यो 3टा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभलाई तपाईँले रिकमेन्ड गर्नुहुन्छ, कुनलाई चाहिँ तपाईँले चुज गर्नुहुन्छ भनेर क्वेसनले सोधेको थियो। अब हामी यसो हेर्छौँ, अल्टरनेटिभ 1, 2 र 3 लाई चाहिँ जजमेन्ट गर्छौँ क्या, अल्टरनेटिभ 1, 2 र 3 लाई जजमेन्ट गर्छौँ, अनि हामी डिसिजन दिन्छौँ। अल्टरनेटिभ 1 हाम्रो के छ, अल्टरनेटिभ 1 मा एभरेज रिटर्न 17.5% छ हो, अनि त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन के छ त 1.29% छ। अब अल्टरनेटिभ 2 को के छ त भन्दाखेरि एभरेज रिटर्न 16.5 छ, स्ट्यान्डर्ड डेभिएसन 0 छ, त्यहाँ चाहिँ रिस्क नै छैन। भने अल्टरनेटिभ 3 मा चाहिँ के छ, एभरेज रिटर्न 16.5 छ र स्ट्यान्डर्ड डेभिएसन 1.29 छ। अब यो समग्रमा हेर्दाखेरि हामीले के बुझ्छौँ, जसको रिस्क कम छ, रिस्क कम हुँदाहुँदै रिस्क नै छैन त्यहाँ त लगानी गर्दाखेरि त्यहाँनिर 0 रिस्कमा हामीले रिटर्न पाउँछौँ। कति रिटर्न पाउँछौँ त्यही पनि 16.5%। हेर्नु त यहाँ 16.5% रिटर्न पनि पाउँछौँ, त्यसमा के छ त रिस्क पनि छैन भने हामीले यो अल्टरनेटिभलाई चाहिँ चुज गर्छौँ। अल्टरनेटिभ 2 इज प्रिफरेबल अथवा रिकमेन्ड भनेर चाहिँ हामी लेखिदिन्छौँ। अब हेरौँ डिसिजन। अन द बेसिस अफ आवर फाइन्डिङ इन पार्ट ए एन्ड बी, हाम्रो पार्ट ए र बीमा निकालेको एन्सर अनुसारले चाहिँ वी वुड रिकमेन्ड पोर्टफोलियो एक्सवाई कम्प्राइजिङ 50% इन्भेस्ट इन एक्स एन्ड रेस्ट इन वाई। हाम्रो पोर्टफोलियो एक्सवाई भनेको 50% एक्समा र 50% वाईमा लगानी गरेको पोर्टफोलियोलाई हामीले छान्ने भयौँ, रिकमेन्ड गर्ने भयौँ। किन भन्दा बिकज देयर इज 0 रिस्क अन दिस पोर्टफोलियो, यो पोर्टफोलियोमा हाम्रो रिस्क के छ त 0 छ अथवा रिस्क नै छैन। इफ वी इन्भेस्ट इन दिस पोर्टफोलियो वी गेट रिटर्न फ्रम दिस एसेट्स विदाउट एनी रिस्क, कुनै रिस्क बिना
हामीले त्यो पोर्टफोलियोबाट हामीले 16.5% रिटर्न पनि प्राप्त गर्छौँ। यो 16.5 डिनोट गर्दा पनि हुन्छ, नगरे पनि फरक परेन। हामीले जिरो लगानीमा अथवा जिरो रिस्कमा चाहिँ त्यहाँबाट हामीले रिटर्न पाउँछौँ भनेपछि हाम्रो एन्सर सकिहाल्छ। पोर्टफोलियो XY अथवा अल्टरनेटिभ 2 है। पोर्टफोलियो XY भनेको हामीले के बुझ्नुपर्छ, अल्टरनेटिभ 2 लाई चाहिँ हामीले के गर्यौँ, रिकमेन्ड गर्यौँ। यति गरेपछि यो भिडियो सकिन्छ। यहाँ एन्सर हामीले सक्यौँ। क्वेसन नम्बर 19 सल्भ गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। हस्, थ्याङ्क यू।